नमस्ते नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम तपाईँहरूले हरेक हप्ता शनिबार बिहान यसै समयमा अर्थात् बिहान सात बजेदेखि साढे सात बजेसम्म सुन्न सक्नुहुन्छ र यो कार्यक्रम सुन्दै गर्नुहुने सम्पूर्ण श्रोताहरूमा म मञ्चिताको न्यानो नमस्कार सदाजै आज पनि हामी तपाईँहरू सामु तीनवटा सेग्मेन्टहरूको साथमा उपस्थित भइसकेका छौँ जसअनुसार जा वैज्ञानिक जानकारी त्यसपछि रहेको छ विज्ञान र वैज्ञानिकका कुरा र अन्त्यमा तपाईँहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने सेग्मेन्ट हुनेछ तपाईँहरूका प्रश्न र हाम्रो उत्तर कार्यक्रम पनि सुरु गरौँ यो वैज्ञानिक जानकारीबाट आज हामी वैज्ञानिक एडमण्ड हेलीबारेको जानकारी प्रस्तुत गर्दैछौं यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी मित्र लिपिका कर्मचारी एडमन हेली बेलायती खगोल शास्त्री तथा भौतिकशास्त्री हुन् हेलीले अन्तरिक्ष विज्ञान तथा ब्रह्माण्डका बारेमा धेरै कार्य गरेका थिए धुमकेतु अर्थात् कमेट फेरि फर्कन्छ भन्ने सिद्धान्तलाई व्याख्या गर्ने यिनी पहिलो ज्योतिषविद हुन् न्युटनको गणितीय सिद्धान्त अनुसार यिनले ग्रह चन्द्रमा र सूर्य सम्बन्धी महत्वपूर्ण अध्ययन गरेका थिए यिनले तारा र ग्रहहरूको चाल निर्धारण गरे धूमकेतुदेखि देखिने समय गणना गरे धूमकेतु सन् तेह्र सय पाँच तेह्र सय अस्सी चौध सय छप्पन्न पन्ध्र सय एकतिस सोह्र सय सात र सोह्र सय बयासीमा प्रकट भएको थियो भन्ने घोषणा गरे उनले सन् सत्र सय अन्ठाउन्नको डिसेम्बरमा पनि धुमकेतु निस्कने दावी गरे जुन सत्य साबित भयो तत्पश्चात उक्त धुमकेतुको नाम नै हेलीको धुमकेतु अर्थात् हेलिज कमेट राखियो हेलीले धुमकेतु प्रत्येक छ वर्षको अवधिमा फर्केर आउँछ भन्ने पनि पत्ता लगाए उनको निधन चौध जनवरी सत्र सय बयालिसमा भएको थियो यो वैज्ञानिक जानकारी पछि हाम्रो दोस्रो सेगमेन्ट विज्ञान र वैज्ञानिकका कुराको पालो भएको छ आज हामीले यस सेगमेन्टमा दुईवटा सामग्रीहरू ल्याएका छौँ पहिलोमा हुनेछ सर्पदंश अर्थात् सर्पको टोकाइबारेको जानकारी र त्यसपछि लिड अर्थात् सिसा र यसले पार्ने असरबारेको एक लेख हिजो आज पानी पर्ने मौसमसँगै सर्पको टोकाइका घटनाहरू पनि बढेको पाइएको छ सर्पको टोकाइको उपचारका लागि दिइने एन्टिभेनम अर्थात् प्रतिविष सम्बन्धी एक जानकारी सुनौ अबको पालोमा ध्यान नपुर्याएका उष्ण प्रदेशीय रोगहरूको सूचीमा डब्लुएचओ अर्थात् विश्व स्वास्थ्य सङ्गठनले सर्पधंशलाई पनि सूचीकृत गरेको छ विश्वमा प्रत्येक वर्ष करिब पचास लाख मानिस सर्पको टोकाइमा पर्ने गरेका छन् जसमध्ये पच्चिस लाख व्यक्ति सर्पको विषबाट प्रभावित हुने गरेका र त्यसमध्ये एक लाख मानिसको मृत्यु हुनुका साथै विभिन्न शारीरिक अपाङ्गता समेत हुने गरेको पाइन्छ सर्पदंशका घटनाहरू प्रायजसो अफ्रिका तथा दक्षिण पूर्वी एसियामा बढी देखिने गर्दछ छिमेकी राष्ट्र भारतमा विश्वमै सबैभन्दा बढी मानिसको सर्पदंशका कारणबाट मृत्यु हुने गर्दछ त्यहाँ वर्षेनी तीसदेखि पैतिस हजार मानिस विषालु सर्पको टोकाइबाट मर्ने गरेका छन् नेपालमा सर्पका उनानब्बे प्रजातिहरू पाइने तथ्याङ्क छ जसमध्ये सत्र प्रजातिका सर्पहरू विषालु रहेका छन् विश्व स्वास्थ्य सङ्गठनले नेपालमा गरेको अध्ययन अनुसार यहाँ वर्षेनीहरू पन्ध्रदेखि बिस हजार मानिसलाई सर्पले टोक्ने गरेको जसमध्ये करिब एक हजार मानिसको मृत्यु हुने गरेको छ कुल सर्पको टोकाइमध्ये पच्चिसदेखि तीस प्रतिशत विषालु सर्पको टोकाई हुने गरेको छ गर्मी ठाउँ तथा गर्मीयाममा बढी देखिने सर्पको टोकाइको समस्या नेपालको तराई भेगमा अत्यधिक रहेको छ पूर्वी नेपालमा गरिएको एक अध्ययनअनुसार पचहत्तर प्रतिशत सर्पको टोकाई एघारदेखि चालिस वर्ष उमेर समूहका व्यक्तिहरूमा हुने गरेको पाइयो विषालु सर्पले टोकेको बिरामीलाई निको पार्ने एकमात्र उपाय हो सर्पकै विषबाट तयार पारिएको प्रतिविष अर्थात् एन्टिभेनमको प्रयोग गर्नु विश्वमा पहिलो पटक सन् अठार सय नब्बेमा एल्बर्ट क्याम्याटले सर्पले टोकेका बिरामीको उपचारका लागि एन्टिभेनम प्रयोग गर्न सकिने कुरा पत्ता लगाएका थिए एन्टिभेनमहरूमा विषको प्रभाव नष्ट पार्ने किसिमका एन्टिबडीहरू हुन्छन् प्राय सबै प्रकारका विषालु सर्पको विषमा पेप्टाइड्स एमाइन्स एसिड अक्सिडेज डाइस्टरेजेस फस्फोलाइपेस एटु जस्ता प्रोटिन तथा इन्जाइम रहेका हुन्छन् जसले शरीरका राता तथा सेता रक्तकोष प्लेटेलेट्स भास्कुलर इन्डोथेलियम पेरिफेरल स्नायुहरूलाई नष्ट पार्दछ यस्ता तत्त्वहरू सर्प हुर्केको वातावरण र त्यसका आहारामा पनि निर्भर गर्दछ सर्पको टोकाई मुख्य रूपले पानी पर्ने मौसममा बाढी आएका बेला तथा कृषिजन्य क्रियाकलापहरू गर्दा हुने गरेको पाइन्छ सर्पको विषको विषालुपनलाई टक्सिकोलोजिकल टेस्ट अर्थात् मेडियन लिदल डोज एलडी फिफ्टीका आधारमा निर्धारण गरिन्छ एलडी फिफ्टी भन्नाले जाँच गर्न प्रयोग गरिएका जीवहरूमध्ये पचास प्रतिशत जीवलाई मार्न सक्ने विषको मात्रा भन्ने बुझिन्छ एन्टिभेनम प्रति विष उत्पादन गर्नका लागि सर्वप्रथम घोडाको शरीरमा सर्पको विषको केही मात्रा प्रवेश गराइन्छ त्यसपछि घोडाको शरीरले उक्त विषबाट आफूलाई जोगाउन एक प्रकारको सेरम उत्पादन गर्दछ उक्त सेरमलाई घोडाको रगतमा रहेको प्लाज्माबाट छुट्याएर भेनम तयार गर्ने गरिन्छ भेनम पनि दुई प्रकारका हुन्छन् मोनोभ्यालेन्ट भेनम जुन एउटै जातिका सर्पले टोकेको खण्डमा प्रयोग गर्ने गरिन्छ टोकेको सर्पको जाति पहिचान हुन सकेको अवस्थामा मोनोभ्यालेन्ट एन्टिभेनमको प्रयोग गर्ने गरिन्छ त्यसै गरी पोलिभ्यालेन्ट एन्टिभेनम चाहिँ टोकेको प्रजाति पहिचान हुन नसकेमा वा धेरै प्रजातिका सर्पले टोकेको हुन सक्ने अवस्थामा प्रयोग गर्ने गरिन्छ नेपाल सरकारद्वारा सन् उन्नाइस सय उनान्सयदेखि विषालु सर्पको टोकाइबाट पीडित मानिसलाई निशुल्क रूपमा एन्टिभेनम उपलब्ध गराउन थालिएको हो विशेषज्ञहरूका अनुसार सर्पको डसाईबाट मुख्यतया चार किसिमको असर शरीरमा पर्दछ पहिलो हो साइटोटक्सिन जसबाट शरीरका तन्तुहरूमा क्षति पुग्दछ दोस्रो हो हेमोटक्सिन जसले गर्दा आरबीसीहरू नष्ट हुनुका साथै आन्तरिक रक्तस्राव हुन जान्छ तेस्रो हो न्युरोटोक्सिन जसले स्नायु तन्त्रलाई असर पार्नुका साथै मांसपेशीहरूको क्रियाकलापमा अवरोध पार्दछ त्यसैगरी चौथो हो कार्डियोटक्सिन जसले मुटुमा असर पार्दछ यस्ता असरहरूबाट मानिसलाई जोगाउन अत्यावश्यक स्नेक एन्टिभेनम भने हामी कहाँ अझैसम्म उत्पादन हुन सकेको छैन यसरी बाहिर देशहरूबाट एन्टिभेनम ल्याउँदा त्यहाँ रहेका विषालु सर्पको प्रकार र हामी कहाँ पाइने सर्पको प्रकार फरक हुने भएकाले हाम्रा लागि उपयुक्त हुँदैनन् त्यसकारण स्वदेशमै एन्टिभेनमको निर्माण गर्नतर्फ वैज्ञानिक प्राविधिक लगायत सम्पूर्ण सरोकारवाला निकायले यसतर्फ विशेष ध्यान पुर्याउनुपर्ने खाँचो रहेको छ हामी सबैजना प्राकृतिक स्रोत जस्तै पानी हावा माटो खनिज वृक्ष जीव जन्तु खाद्यवस्तु तथा ग्यास जस्ता वस्तुमा जीविकोपार्जनका लागि निर्भर छौं यी प्राकृतिक स्रोतको संकलन उपभोग र संरक्षणका साथै सन्तुलनमा राख्न हरेक वर्ष जुलाई अठाइस तारिकका दिन हामी विश्व प्रकृति संरक्षण दिवस मनाउने गर्दछौँ सोही सन्दर्भमा आज हामीले सिसा अर्थात् लिड र यसले पार्ने असरका बारेमा एक जानकारी प्रस्तुत गर्दैछौँ जसलाई तयार पारेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्मचारी पन्ध्रौँ शताब्दीमा आर्सेटिक मर्करी तथा सिसा अर्थात् लिडलाई बाली नाली जोगाउनको लागि प्रयोग गर्ने गरेको पाइन्छ सत्रौँ शताब्दीमा आएर निकोटिन सल्फेटको प्रयोग गरिएको र उन्नाइसौँ शताब्दीमा अन्य नयाँ नयाँ विषादीहरूको पनि प्रयोग भएको पाइन्छ त्यसै गरी सन् उन्नाइस सय पचासको दशकमा डिडिटी अर्थात् डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोथिन पत्ता लागेपछि यस्ता विषादीहरूको प्रयोग झन् तीव्र गतिमा बढ्दै गयो यसरी विषादीको रूपमा प्रयोग हुँदै आएको थुप्रै रसायनहरूमध्ये सिसा अर्थात् लिड पनि एक हो जुन गरौँ धातु हेभी मेटल अन्तर्गत पर्दछ यसलाई खाद्य वैज्ञानिकहरूले गरौँ धातुको खतरनाक समूह जस्तै मर्करी क्याडमियम आर्सेनिक आदिसँग राखेका छन् सिसा पर्यावरणीय प्रणाली अर्थात् इको सिस्टममा कहिले पनि नाश नहुने ना रसायन हो हाम्रो शरीरमा पुगेपछि यसले विषको रूपमा काम गर्ने गर्दछ विश्व स्वास्थ्य सङ्गठन अर्थात् वर्ल्ड हेल्थ अर्गनाइजेसनले सिसाबाट हुने खतराको उच्च जोखिममा बालबालिका र गर्भवती महिला रहेको जानकारी दिएको छ बालबालिकामा तौल कम हुने भएकाले सिसाको थोरै भागले पनि धेरै असर गर्ने र उनीहरूमा प्रतिरोधात्मक क्षमताको विकास पूर्ण रूपमा नभइसकेको कारणले गर्दा उनीहरू उच्च जोखिममा पर्ने गरेको जनाएको छ दीर्घकालीन रूपमा लिड संक्रमण भएमा रगत बन्ने प्रक्रियामा अवरुद्ध भई रक्त अल्पता हुनु साधारण लक्षण हो टाउको दुख्नु थकाइ लाग्नु पेट दुख्नु तौल घट्नु भोक नलाग्नु काम्नु झर्को लाग्नु पक्षघात लगायत अन्य समस्याहरू पनि देखा पर्ने हुन्छ यसभन्दा पनि बढी संक्रमण भएमा भने क्यान्सर समेत हुने सम्भावना रहेको इन्टरनेसनल एजेन्सी फर रिसर्च अन क्यान्सरले जनाएको छ साथसाथै पुरुषहरूमा प्रजनन क्षमता कमजोर हुने पनि अध्ययनले देखाएको छ हाम्रो शरीरको हड्डी दाँत कलेजो दिमाग मृगौला आदिमा लिड कतिको जम्मा भएको छ भनेर थाहा पाउन रगतको परीक्षण गरिन्छ भने लिडको दीर्घकालीन असर हेर्न दाँत वा हड्डीको परीक्षण गर्ने गरिन्छ ज्वालामुखी विस्फोटन धातु प्रशोधन गहना प्रशोधन ग्यास सेरामिक रङ पेट्रोलियम पदार्थ लिडयुक्त लिड एसिड ब्याट्री विद्युतीय सामग्री उत्पादन गर्ने कल कारखानाले निष्कासन गर्ने फोहोर आदि जस्ता वस्तुहरूबाट वातावरणमा लिड मिसिन पुग्दछ पृथ्वीको सतहमा लीड सल्फाइडको रूपमा कमै मात्रामा पाइने भए तापनि खाद्य सामग्रीमा संक्रमित हुने लिड मानवीय क्रियाकलापका कारणबाट नै मिसिने हुन्छ लीड प्रकृतिमा पाइने भएकाले खाद्य पदार्थमा शून्य मात्रामा पाउन प्राय असम्भव नै हुने हुनाले उपभोग गर्न सकिने मात्रा भनेर रा विभिन्न राष्ट्र तथा सङ्घ संस्थाले अधिकतम मात्रा तोकेका छन् विभिन्न खाद्य बनाउन कच्चा पदार्थको रूपमा मैदा नुन चिनी पानी आदि पर्दछन् यी पदार्थमध्ये मैदालाई लिडको स्रोत मानिन्छ यस्ता किसिमका खाद्य सामग्री कति होलान् जसमा लिडको मात्रा हामीले थाहा नै नपाइकन अत्यधिक रूपमा ग्रहण गरिरहेका हौंला रासायनिक कल कारखानाहरूबाट निष्कासित फोहोर पानीले सिञ्चित हाम्रा तरकारी फलफुल अन्नदेखि लिएर माछा मासु कतिको सुरक्षित त खेतबारीमा अधिक मात्रामा प्रयोग हुने विषादी र अन्नहरू भण्डारण गर्दा प्रयोग हुने विषादीले हाम्रा कृषिजन्य खाद्य पदार्थहरू लिड सङ्क्रमणबाट कत्तिको सुरक्षित होलान् त त्यसै कारण यस सम्बन्धी अध्ययन अनुसन्धान हुनु अत्यन्त जरुरी छ जसका लागि दक्ष जनशक्ति प्राविधिक ज्ञानका साथै नियन्त्रण र अनुगमनका लागि सम्बन्धित निकाय सक्रिय हुनु अत्यावश्यक देखिन्छ श्रोताहरू विज्ञान प्रविधिको अन्तिम सेग्मेन्ट लिएर हामी केही बेरपछि पुनः उपस्थित हुने नै छौँ त्यतिनजेलसम्मको लागि अब पालो भएको छ यो छोटो कमर्सियल ब्रेकको यो कमर्सियल ब्रेकपछि कार्यक्रममा अबको पालो छ हाम्रो अन्तिम सेग्मेन्ट अर्थात् तपाईँहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने सेग्मेन्ट तपाईँहरूका प्रश्न र हाम्रो उत्तर आज तपाईँहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ लिपिका कर्माचार्य र ती प्रश्नहरूको उत्तर र ती प्रश्नहरूका उत्तर म आफै प्रस्तुत गर्न गइरहेको छु आजको पहिलो प्रश्न भने हामीलाई बरगाछी विराटनगरबाट प्राप्त भएको छ र प्रश्नकर्ता हुनुहुन्छ रुबिना सेडाई उहाँको प्रश्न यस प्रकार रहेको छ रातमा रुखको छहरी मुनि बस्दा सास फेर्न गाह्रो र गर्मी पनि हुन्छ तर दिउँसो त्यही रुखको छहरीले शीतल र स्फूर्ति समेत दिन्छ किन होला विराटनगर वरगाछिकी श्रोता रुबिना सेराइजी बिरुवाहरूले प्रकाश संश्लेषण प्रक्रियाबाट आफ्नो खाना आफै तयार गर्ने गर्दछन् यो प्रक्रियामा बिरुवाले सूर्यको किरणको उपस्थितिमा आफ्नो वरपरको कार्बन डाइअक्साइड लिइकन खाना तयार गर्दछन् र साथै यो प्रक्रियामा पानी र अक्सिजन पनि बन्दछ यसरी बनेको अक्सिजन बिरुवाले बाहिर फ्याँक्दछ यही कारणले गर्दा दिउँसो बिरुवा वा रुखहरू वरिपरि प्रशस्त मात्रामा अक्सिजन उपलब्ध हुन्छ त्यतिखेर रुखको छहारीमा बस्दा श्वास फेर्न स्वत सजिलो हुन्छ र साथै शीतलको अनुभव पनि हुन्छ यसको ठिक विपरीत रातको समयमा बिरुवाले श्वास फेर्छ र बाहिरको अक्सिजन लिएर कार्बन डाइअक्साइड बाहिर फ्याँक्दछ यसले गर्दा बाहिरको वातावरणमा अक्सिजनको कमी हुन जान्छ र हामीलाई श्वास फेर्न गाह्रो भएको महसुस हुन्छ साथै गर्मी पनि हुन्छ राति टाढाबाट टर्चलाइट बाल्दा कुकुर बिरालो आदि जस्ता जन्तु जनावरहरूको आँखा टल्किन्छ किन होला भन्ने प्रश्न रहेको छ रोशनी घलेजीको चौघडा हेटौडाबाट चौगडा हेटौडा कि श्रोता रोशनी घलेजी सबै जनावरहरू त होइन कुनै कुनै जनावरहरू जस्तै बिरालो बाघ चितुवा कुकुर जस्ता जन्तुहरूको आँखा राति अँध्यारोमा टल्किन्छ यी जन्तुहरू सिकार गरेर जीविका चलाउँछन् र शिकार अक्सर राति अँध्यारोमा गर्ने यिनीहरूको बानी हुन्छ राति अँध्यारोमा हेर्नुपर्ने भएका हुनाले यिनीहरूको आँखाको रेटिना सकेसम्म चौडा भएर खुलेको हुन्छ र अर्को कुरा यिनीहरूको आँखाको भित्री पर्दामा एक प्रकारको टल्किने वस्तुले पोतिएको हुन्छ जसले प्रकाशको मसिनो भन्दा मसिनो किरण पनि परावर्तन गर्दछ मानिसको स्वभाव यस्तो छैन र उनीहरूको आँखाको भित्री पर्दामा यसरी टल्किने वस्तु पनि पोतिएको हुँदैन यसकारण बिरालो आदि जन्तुको आँखा राति टल्किन्छ भने मानिसको चाहिँ टल्किँदैन अर्को प्रश्न हामीलाई जाउलाखेल सेन्ट जेभि स्कुलबाट प्राप्त भएको छ र यस प्रश्नलाई साम्राज्ञी कर्मचारीले पठाउनु भएको रहेछ र उहाँको प्रश्न यस प्रकार छ सिंहलाई जङ्गलको राजा किन भनिन्छ जाउलाखेलकी साम्राज्ञी कर्मचारीज्यू सिंहलाई जंगलको राजा भन्ने चलन आजको मात्र नभई हजारौं वर्ष अगाडिदेखिको हो तर यसमा विचार गर्नुपर्ने कुरा के छ भने सिंह पृथ्वीमा विद्यमान थलचर जनावरमा सबैभन्दा ठूलो होइन र बलियो हो पनि होइन ब्लू ब्लूहेलको मुखमा त्यो सजिलैसँग अटाउन सक्दछ सिंह पाटे बाघ चितुवा चरी बाघ वन बिरालो यी सबै बिरालो परिवारका सदस्यहरू हुन् बिरालो परिवारकै पनि कुरा गर्ने हो भने सिंहभन्दा बाघ बढी शक्तिशाली हुन्छ तर भाले सिंहलाई प्रकृतिले नै आकर्षक र अलिकति रौद्र बनाइदिएको छ भाले सिंहको टाउकोमा भएका लामा लामा रौँहरूले एकातिर सिंहको टाउको अपेक्षाकृत ठूलो देखिन्छ भने अर्कोतिर जनावरहरूको सापेक्षमा ताज पहिरेको जस्तो आभास पनि हुन्छ अनि सिंह गर्जन त हाम्रो समाजमा वीरता साहस र आक्रमणको प्रतीकका रूपमा स्थापित नै छ सिंहको गर्जन साँच्चीकै प्रभावोत्पादक हुन्छ र त्यो टाढासम्म सुनिन्छ सिंहले आफ्नो वासस्थानको सीमाङ्कन गर्जनद्वारा पनि गर्दछ अनि सिंहको जीवन एउटा राजाको जीवन जस्तै पनि हुन्छ कारण सिंह दिनमा बीस घण्टाको हाराहारीमा निदाउँछ र आहाराका लागि मात्र यसको विश्रामको निरन्तरता खलबलिन्छ अर्को शब्दमा भन्दा यो आहारा लिन ब्युजिने गर्दछ सिंह खाद्य श्रृङ्खला वा फुड चेनमा सबैभन्दा माथि पनि पर्दछ त्यसैले पनि यसलाई राजा भनिएको होला तर दुर्भाग्यवश प्रकृतिको यस्तो एउटा आभूषण नेपालमा भने पाइँदैन सिंह सम्बन्धी जिज्ञासापछि अब अर्को प्रश्न रहेको छ माछा सम्बन्धी र यस प्रश्नलाई रामकोट काठमाडौँबाट ईश्वर राईले पठाउनु भएको रहेछ र रह प्रश्न यस्तो छ कतिपय माछाहरू समुद्री पानीमा बाँच्न सक्दछन् भने कतिपय माछाहरू ताजा पानीमा बाँच्दछन् किन रामकोट काठमाडौँका श्रोता ईश्वर राईजी कतिपय माछाहरू समुद्री पानीमा बाँच्दछन् भने कतिपय ताजा पानीमा मात्र बाँच्न सक्दछन् वास्तवमा यो वातावरणले ती माछाहरूलाई बाँच्नका लागि दिएको अवसर हो पानीमा निहित लवणको सघन मात्रा ताजा पानी र समुद्री पानी बीच स्पष्ट रूपमा पाइने अन्तर हो कुनै माछाका लागि ताजा पानीका रूपमा वासस्थान अनुकूल हुन्छ कुनैका लागि समुद्री पानी अनुकूल हुन्छ हुन भने कुनै माछाले भने दुवै किसिमका वासस्थानका लागि अनुकूलता सृजना गर्न सकेको हुन्छ तर कुनै एक किसिमको वातावरणमा बाँचिरहेको माछा विपरीत वातावरणमा भने बाँच्न सक्दैन ताजा पानीमा पाइने माछाहरू रहित वा न्यून लवण भएको वातावरणमा जीवित रहने प्रक्रिया तिनीहरूको शरीरभित्र निहित लवणको सघनतासँग सम्बन्धित हुन्छ आफ्ना लागि अनुकूल वातावरणमा बाँच्नका लागि तिनीहरूले लवणरहित वा कम लवणयुक्त वातावरणमा बाँच्नु पर्दछ अर्कोतिर समुद्री माछाहरूले आफ्नो शरीरभित्रको प्रचुर लवण समुद्री पानीबाट शरीरभित्र प्रवेश गरेको लवणलाई शारीरिक क्रियाबाट समुद्री पानीमै निष्कासित गर्ने क्षमता प्राकृतिक रूपमा उत्पन्न गर्नुपर्दछ समुद्री माछाको गिलहरूमा निहित एक प्रकारका कोषहरूले इन्जाइम उत्पन्न गर्दछन् जसले माछाको कोषका प्लाज्माहरूलाई समुद्री पानी निल्दा जम्मा भएको प्रचुर लवणबाट मुक्ति दिन्छ माछाको गिलबाट सोडियम बाहिर निकाल्न पनि उक्त इन्जाइमले प्रभावकारी भूमिका निर्वाह गर्दछ यसका साथै मृगौलाले पनि सघन लवणयुक्त मूत्र निष्कासन गर्न मद्दत पुर्याउँदछ यसरी समुद्री माछाले आफ्नो शरीरबाट लवणको मात्रा घट्न नदिन र शरीरभित्र प्रवेश गरेको प्रचुर पानी बाहिर निष्कासन गर्ने क्षमता प्राकृतिक रूपमा सृजना गरेको हुन्छ ताजा पानीमा पाइने माछाको हकमा यसको वैकल्पिक प्रक्रियाको एक तिहाई मूत्र प्रतिदिन निष्कासन हुन्छ र शरीरभित्रको प्रचुर पानी बाहिर निस्कन्छ पृथ्वीमा जीवनको उत्पत्ति महासागरबाट भएकोले जीवित वस्तुहरूमा जीवनका लागि त्यसै वातावरण अनुरूप अनुकूलताको सृजना भएको हुन्छ अनार कस्तो किसिमको फलफुल हो यसको बारेमा छोटकरीमा बताइदिनुहोला भन्ने जिज्ञासा रहेको छ नखिपोट ललितपुरका राजेश गुरुङजीको नखिपोट ललितपुरका राजेश गुरुङजी सय बिमार एक अनार भन्ने भनाई हामीमाझ प्रचलित रहेको छ स्वास्थ्यका दृष्टिले अनार निकै महत्त्वपूर्ण फल हो स्वास्थ्यवर्धक गुणकै कारण यो हरेक रोगमा सेवन गरिन्छ यसको नियमित सेवनले बुढो हुने प्रक्रिया परसर्ने विश्वास गरिन्छ अनारमा प्रचुर मात्रामा लाभदायक प्रोटिन कार्बोहाइड्रेट फाइबर भिटामिन र खनिज पदार्थ पाइन्छ एक सय ग्राम अनार खाँदा हाम्रो शरीरलाई करिब पैँसठी किलो क्यालोरी ऊर्जा प्राप्त हुन्छ यसको प्रयोग थुप्रै आयुर्वेदिक औषधि बनाउन समेत गरिन्छ अनारमा रक्त सञ्चार सम्बन्धी रोगसँग जुत्ने क्षमता हुन्छ यसले रक्तचाप घटाउँछ शून्यको वा पोलेको अङ्गलाई विषेक गर्छ रोगको सम्भावना कम गर्छ र क्यान्सर रोकथाममा समेत यो फल सहयोगी मानिन्छ अनारले महिलामा मातृत्वको सम्भावना र पुरुषमा पुरुषत्व बढाउँछ यो गुणकारी फलबारे हालसम्म निकै धेरै अध्ययन अनुसन्धानहरू भएका छन् इजरायलस्थित हाइफा विश्वविद्यालयका प्राध्यापक लास्कीले यो फलमा पाइने उपयोगी तत्त्वले शरीरको रोग प्रतिरोधी प्रणाली रक्षा गर्छ भनेर प्रमाणित गरेका छन् उक्त अध्ययनअनुसार यसमा पाइने भिटामिन खनिज तत्त्व र एन्टिअक्सिडेन्टले रुगाखोकी कम गर्नुमा प्रत्यक्ष अनुभव गर्न सकिने किसिमले आराम पुर्याउँदछ छा। अनारले छाला स्तन र प्रोस्टेट ग्रन्थीको क्यान्सर तथा पेटको अल्सरको सम्भावनामा समेत कमी ल्याउँदछ अमेरिकी चिकित्सकहरूले उल्लेख गरे अनुसार यसको रसको सेवनले वृद्ध अवस्थामा हुने रोग अल्जाइमरको जोखिम समेत कम गर्छ वैज्ञानिकहरूले अनारमा रेड वाइन वा हरियो चियाको तुलनामा तीनदेखि चार गुणा बढी पोलिफेलोन जस्तो एन्टी पाएका छन् जसले रेडिकल्सलाई बाँध्ने काम गर्छ प्रयोगहरू अनुसार एक वर्षसम्म अनार सेवनपछि अर्टियोस्क्लेरासिस अर्थात् धमनी सम्बन्धी रोगीको गलाको धमनीको मोटाइ तिस प्रतिशतसम्म घटेको पाइयो यस्तै उच्च रक्तचाप एक्काइस प्रतिशतसम्म तल आयो र हृदय नजिकको धमनीमा तनावजन्य कठोरताले गर्दा मत्थर हुन गएको रक्त प्रवाहमा तीन महिनामै सत्र प्रतिशतसम्म सुधार देखियो कार्यक्रम विज्ञान प्रविधिमा तपाईँहरूका केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य लेखी पठाउनुहोला र हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि रेडियो कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट पोस्टबक्स नम्बर तिन तिन दुई तिन काठमाडौँ नेपाल अथवा हामीलाई इमेल मार्फत पनि तपाईँहरूले पत्राचार गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईँहरूले विज्ञान प्रविधि एट नास्ट डट जिओभी डट एनपीमा लेखी पठाउन सक्नुहुनेछ हवस् त आजलाई कार्यक्रम पनि यति नै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित कान्तिपुर एफएम मार्फत प्रसारण हुने यो एकमात्र विज्ञान प्रविधि रेडियो कार्यक्रम लिएर हामी अर्को शनिबार बिहान सात बजे फेरि उपस्थित हुने नै छौँ तबसम्मको लागि प्राविधिक साथी लगायत हामी सम्पूर्ण रेडियो कार्यक्रम युनिट विदा माग्दछौ तपाईँहरूको आजको दिन सदाझै शुभ रहोस् कार्यक्रम सुनिदिनु भएकोमा धन्यवाद